गुरुप्रसाद मैनालीको कथा परालको आगो। एक चामेकी स्वास्नी गौँथली साह्रै मुखाले थिए। राम्रा मुखले बोले भने पनि बाङ्गा कुरा गरेर न्यु खोज्ती। 2-4 दिन बिराएर सधैँ लोग्ने स्वास्नीको झगडा हुन्थ्यो। एक दिन बेलुका चामे हलो जोतेर घर आएको। गौँथली दैलो अग्ल्याएर गाउँमा बिहा हेर्न गएकी रहेछ। दिनभर जोतेर आएको, भोकले लखतरान थियो। हलजुवा कान्लामा ठहराएर गोरु बाँध्न लागेको थियो। मास्तिरबाट गौँथली आइपुगी। गौँथलीलाई देखेर चामे रिसले भुतुक्क भयो। भात पकाउनु त परै जाओस्। यस बेलासम्म अगेनामा आगो पनि फुकेको थिएन। हत्त र पत्त दैलो उगारेर गौँथली पँधेरातिर हिँडी। चामे अगेनामा आगो सल्काएर तमाखु भर्न लाग्यो। दर्कन लागेको बादल चामे पिँढीमा धुमधुम्ती बसेर तमाखु खान लागेको थियो। गौँथली काखीमा गाग्री चेपेर आइपुगी। गौँथली ढोकाभित्र पस्न लागेकी थिए। राण दिनभरि जन्तीसँग आँखा झिम्काएर बसी यति बेला स्वाङ पार्छे भनेर एक लात हिर्कायो। गौँथली ढुन्मुनिँदै सङ्घारमा लडी। गाग्रो फुटेर ढोकामा पानी छतछल्ल भयो। गौँथली खबटाहरू टिपेर आँगनतिर फ्याँक्न लागेकी थिए। मेरा घरमा एकछिन पनि नबस, जहाँ जान्छेस् जा भनेर चामेले फेरि गौँथलीको चुल्ठो समाएर घिसार्दै आँगनमा पुर्यायो। अलिकति आफ्नो बिराम थियो। त्यसो हुनाले पहिलो लात्तीले हान्दासम्म त गौँथली बोलेकी थिइन। तर पछिबाट जब चुल्ठो समाएर घिसार्दै आँगनमा पुर्यायो, अनि गौँथलीले मुख छोडी। कोर सल्केको हात बुबा आमा राणाराणीका आँखा फुटेर कसैका हातमा सुम्पे। यस्ता कङ्गाली मोराकी जोइ भएर बस्नुभन्दा डुबेर मर्नु जाति। राणले आफ्नो बाबु त खुब धनाड्डे छ भन्ठाने केवली। गाउँलेको हलो नजोते साँझ सबेर खान पुग्दैन, माइतीको दाग लगाउँछे भनेर एक लात फेरि कस्यो। गौँथली कङ्कला शब्द गरेर रुन लागि। गाउँका सारा केटाकेटीहरू तमासा हेर्न काल्नामाथि आएका थिए। मोरा हो, यहाँ के को रमित छ र हेर्न आएका भनेर चामेले लौरो लिएर लगार्यो। केटाकेटीहरू हाँस्दै मास्तिर लागे। गौँथली रुँदै थिए। चामे पिँढीमा गुन्डी ओछ्याएर सुत्यो। भोलिपल्ट बिहान चामे हलो गोरु लिएर भोकै बेसीतिर हिँड्यो। बेलुका घर आएको गौँथली रहेनछ। छिमेकीसँग सोधेको दिउँसो लुगा फाटो बोकेर माइततिर हिँडी भन्ने कुरा सुनाए। यति बेलासम्म भैँसी आँगनमा रहेछ। चामेलाई देखेर वाइँ गर्यो। भैँसीलाई घाँस हालेर पाडो छोडिदियो। एकछिनपछि गौवा लिएर दुहुन बस्यो। पहिले त 2-4 सिर्का दिएको थियो। पछि चामेले लात्तीले हानेर बुरुक्क उफ्र्यो। चामे गोबरमा उत्तान्नु पर्यो। गौबुवा 3 हात पर पुग्यो। चामेका इष्टकोट कछाड सारा लुगामा गोबर लाग्यो। भित्तामा मुठीभरिको लाठो ठडाइरहेको थियो। टपक्क लाठो टिपेर 2 चोट के हानेको थियो। भैँसी दाम्लो छिनाएर उफ्रिँदै कोक्लेका मकैबारीमा पस्यो। चामे चच गरेर समाउन खोज्थ्यो। भैँसी चाहिँ तर्सेर यो छेउबाट ऊ छेउबाट यो छेउ गरेर कुद्न थाल्यो। भर्खर गोडेका मकै सारा सोत्तर भए। कुकलेकी आमा आँगनका डिलबाट सराप्न थाली। चामे मोराको बाँझो होस्। मोरालाई छेरोटीले लान नसकेको। हिजो स्वास्नी कुट्यो, आज भैँसी कुटेर अर्काको वर्ष दिन खाने कमाई बिगारिदियो। कसैको नभएको रिस बजियाले बहादुरी देखाएको होला। पोहोर धनबिरेले लात्तीले खाँदै थियो र बर्खाभरि थलो परेथ्यो। बलियो छ भन्दो। परचक्रीलाई कुट्न सक्ने पो सक्ने, आफ्नी स्वास्नी किलामा बाँधेका बस्तीलाई कुट्ने के कुट्ने। साँझ पऱ्यो कि एउटा न एउटा बिठ्याइ गरेर गाउँमा खल्ल र बल्ल पार्छ। धनवीरका घरमा बिहाको भोज थियो। गाउँभरिका केटाहरू जाँड खाएर चुर थिए। कोकले मारुनी भएर मादल बजाउँदै नाच्दै गर्न लागेको थियो। अरू केटाहरू कोकलेका स्वरमा स्वर मिलाएर गाउँदै ताल दिँदै गर्न लागेका थिए। त्यस्तैमा बहिनी चाहिँ आएर मकैबारीमा चामेको भैँसी बसेको कुरो सुनाई। कोकलले मारुनीको लहकै सुत्दा दौड्दै मकैबारीमा पुग्यो। कोकलेको पोसाक देखेर भैँसी झन् ठाडो पुच्छर लगाएर कुद्न थाल्यो। बाँकी रहेका 2-4 बोट मकै पनि स्वाहा भए। मकै सोत्तर पारेको देखेर कोकलले आगो भयो। चामेका गालामा कसेर 2 झापड लगायो। बिचरो चामे केही बोलेन। आधा राततिर बल्ल बल्ल 4-5 जना भएर भैँसी धपाएर ल्याए। 3 भोलिपल्ट बिहान चामे पँधेराबाट काँधमा पानीको गाग्रो बोकेर आउन लागेको थियो। मास्तिरबाट जुठे दमैकी स्वास्नी झरी। जुठे दमैसँग चामेको साह्रै मेल थियो। जुठेकी स्वास्नीलाई चामे भाउजू भन्थ्यो। चामेले पानी बोकेको देखेर जुठेकी स्वास्नीले हाँसेर भनी, आइयु लोग्ने मानिसले पानी बोकेको कति नसुहाएको। के गर्नु भाउजू, राणलाई माइततिर गाडी हाले, आफूले नबोकेर कसले बोकिदिन्छ। कुट्न थालेपछि आँखा नदेख्ने बिचरी नभागेर के गरोस्। आफ्ना मुखले छुरा जस्तो मुख छ अनि नकुटेर के गर्नु। मुखाले भएको अलिकति कुटेरै पनि हो ब्यारे। चुप लाग। पोहोर दसैँमा जुठे दाइले एकचोटि तिमीलाई कसरी कुटेथे? खोइ त 1 वचन फर्कायो। एकचोटि भन्छौ, अहिले पो भक्ति भइरहेछन्। अघि नकुटेको दिन हुँदैन थियो। बेलुका भोटे गाउँतिरका जाँड खाएर आए अनि एउटा न्युज झिकेर कुट्न थाल्थे। झन् चाडबाडको दिनमा त के भन्नु। 2-4 दिन झरी बादल भयो कि आजकल पनि जिउ दुख्छ। तर आफूले त यो उमेर भयो,
कहिले मुख फर्काएको थाहा छैन। हो त नि, के कुटेर मुखाले भयो कि भन्छौ त? तिम्रा जस्तो सुवान भए पूजा गरेर राख्ने थिए। जे भए पनि स्वास्नी जैरीसँग टेक गरेर हुँदैन। कति दिन पानी पँधेरो गरेर बस्ने? भोलि नै लिन जाऊ। ज्ञान जानेर आउँछ भने घर छँदैछ, लिन त पोडे भए जाउँला। चामे बाकटै भोटोमाथि इष्टकोट लगाएको, तेर्सो कछाड कसेको, मैल टल्केको कालो टोपी लगाएको, 2 आँखी भौँका माझमा सिन्दुरको टिको लागेको, काँधमा पानीको गाग्रो बोकेको, जुगाको रेखी बसेको, कालो कालो एक छाँटको देखिन्थ्यो। 4 एक दिन बिहान चामे पिँढीमा बसेर सोतेमा तमाखु खान लागेको थियो। मास्तिरबाट जुठे दमै झर्यो। अघि छोरो बोकेर जुठी आइरहेको थियो। पछि लुगाको सानो कुटुरो काफी च्यापेर स्वास्नी आउन लागेकी थिए। चामेलाई देखेर जुठीले हाँसेर भन्यो, के मेलो छ कान्छा? बसी बसाउ छँदै स्वास्नीलाई माइत धपाइहालिस्, अब एक्लै मोज गर बस। जुठेका लग्ने स्वास्नीको खुबै पिर्ती थियो। जुठे सधैँ स्वास्नीलाई लिएर माझी गाउँतिर लुगा सिउन जान्थ्यो। बाटोमा लोग्ने स्वास्नी घर गृहस्थी दुःख सुखका कुरा गर्दै जान्थे। बेलुका पनि कुरा गर्दै फर्किन्थे। राति 8मा दियो राखेर जुठे विराट पर्वको सिलोक हाल्थ्यो। स्वास्नी चाहिँ चुलो जुठो गर्दै सिलोक सुन्दै गर्थी। कहिलेकाहीँ जुठे बिरामी भयो भने स्वास्नी गाउँमा धामी जाक्री खोज्दै हिँड्थी। बिष्टहरू कहाँ लुगा सिउन जाँदा कहिलेकाहीँ जुठे स्वास्नीसँग ठट्टा गरेर किक्लिक्क धिजो तान्थ्यो अनि यसो बरु मान्छेपट्टि हेरेर आँखा झिम्काउँथ्यो। स्वास्नी चाहिँ बुढो हुँदा पनि ठट्टा गर्ने बानी नगएको भनेर अर्कोपट्टि फर्केर हाँस्थी। जुठेले चोखी नीति पनि गर्थ्यो। बिहानी धारामा गएर नुहाउँथ्यो। नुहाइसकेपछि पँधेर्नीहरूले लुगा पकाएको ठाउँको खरानीको बिगुत लाएर विद्युतको सरी रूप लिई गगनमा उड्नुभयो झट तसै भन्ने स्त्रोत पाठ गर्थ्यो। जुठेका गृहस्थी जीवनसँग आफ्नो जीवनको तुलना गरेर चामे बहुतै दुखी हुन्थ्यो। जुठे कहाँ खानपिन गरेर विराट पर्व पर्ने बेलामा आफ्ना घरमा रुवावासी चल्छ। जुठेका लोग्ने स्वास्नीको त्यस्तो माया प्रीति छ। दुःख सुखका कुरा गरेर सँगै हिँड्छन्। आफ्नी स्वास्नी चाहिँ झगडा गरेर माइततिर हिँड्छे। बिहा भएको यतिका दिन भइसक्यो, कहिले राम्रा मुखले बोलेको थाहा छैन। फेरि एउटा भएको भैँसी पनि नजिक पर्न दिँदैन। आफू त माइत गई भैँसीलाई पनि एक हाते पारेर गई। यस भैँसीले गर्दा गालामा कोकलेको लबेटो पर्यो। भिरबाट घचडी दिउँ भन्ने साउको डोको, भोलि आएर साउले बाँच्छ। आफूले चुलो जुठो नगरे भोकै बस्नुपर्छ। यस्तो छुसी जिन्दगी बिताउनु भन्दा खरानी घसेर हिँड्नु जाति। तर खरानी घसेर पो के गर्नु र? 10 घरका कुकुर नबुकाए खान पाइँदैन। उसमा पनि आजकल फेटा गुथेका मोटाघाटा जोगी देख्यो भने कोदाली खन्नाको गाहराले जोगी भएको भनेर मानिसहरू गिल्ला गर्छन्। पार्टीको बास हुन्छ। बिरामी परियो भने एकमुठी पानी खान दिने मानिस हुँदैन। अर्काले भन्नुस् कि नभनुस्, आफै नमो नारायण बा भनेर बिगुत लगाइदिँदै हिँड्दै गर्छन्। ठुला ठुला झोला भिरेर खला खलामा चाहर्छन्। यो पनि उही संसारका रापले पोलेका बेलामा टाढाबाट झलक्क हेर्दा अलि शीतल जस्तो लागेको मात्रै हो। 5 पहिले 8-10 दिन त चामे गौँथलीको नाउँ लिँदा पनि झम्टेला जस्तो गर्थ्यो। तर पछि अलि सुन्ने मान्न लाग्यो। विचार गर्यो, मुखाले भए पनि साह्रै जाँगरिली थिए। मन लाएर एक भारी घाँसलाई भने भैँसी डम्म अगाउँथ्यो। बिहान बेलुका 1 गाँस पकाएर खान दिन्थे। ऊ गएदेखि 3-4 दिन भात खाएँ होला, नत्र भने खाली भुटेका मकीको भरमा छु। ऊ हुन्जेल भैँसीले ट्याममा दुध दिन्थ्यो, आफै दुहुन्थे। ऊ गएदेखि बिचकेको बिचकै भयो। सबैजना डाकेर ले भन्छन्। जुठे दाइकी स्वास्नी पनि त त्यसै भन्थिन्, आए आउली नआए नआउली, एकपटक लिन जानै पर्यो। भोलिपल्ट बिहान भातसात खाएर चामे ससुराली जान तयार भयो। सन्दुकबाट पनेलाको दौरा सुरुवाल झिकेर लगायो। टोपीमाथि गौँथलीले तमाखुको पोको राखिदिएकी रहेछ। कस लागेछ, कचाक कुचुक पनि भएछ। चामे रिसाएर फतफताउन थाल्यो। राडीको ढङ्ग हेर, माल पाएर के गर्नु, चाल पाए पो हुन्छ। आफ्ना बाबु बराजुले बिर्के टोपी लगाएको भए पो थाहा पाउँथे। बाबु खाडीको टोपी लाएर भाङ्राको कादो पारेर हिँड्छ। छोरी किन गतिली हुन्थी? बाहुनले च्याउ खायो न स्वाद पायो। एकछिन फतफताएर तान्तुन गरेर टोपी लायो। स्कोट अर्को थिएन, उही पुरानो थियो। एक ओढ्नेको कुटुरो पिठ्ठीमा छड्के पारेर बाँध्यो र हातमा एउटा झुत्रो छाता लिएर हिँड्यो। चामे ससुरालीका घरमुनतिर चौतारामा बसेर पसिना पुस्न लागेको थियो। गाउँदेखि माथि वनको छेउमा घाँसको भारी बिसाएर गौँथली गीत गाउन थाली। उडी जाउँ भनेमा पन्छी होइन, बस्न त मन छैन। चामे मुरमुरियो। घाँस खान नपाएर भैँसीको पेट गाइनेको सारङ्गी जस्तो भइरहेछ। राड यहाँ बसेर वन रन्काउँछे। एकछिन चौतारामा थकाइ मारेर चामे बिस्तारै उकालो लाग्यो। चिलाउनेका बोटनिर पुगेपछि चामेका गोडा अलि गरौँ भए। सासू ससुराले केही भन्छन् कि भनेर कुस्तुर थियो। बिस्तार तगारो नेर पुग्यो। सासू जुठ्यानमा बसेर तापके मस्काउन लागेकी रहेछ। ससुरो पिँढीमा बसेर तमाखु खान लागेको थियो। सासूले देखेर चामेले हात जोडेर ढोकिदियो। सासूले पनि जुठै हातले ढोक फर्काई। चामे पिँढीमा बस्यो। ससुरो हुक्का नली चामेका हातमा दिएर ढोकिदिन निहुरेको थियो। चामेले गोडा जोडिदियो।
एकछिनपछि घाँसको भारी लिएर गौँथली आइपुगी। पनेलाको चोलो, छिटको फरिया लाएकी, फरियाको गुल्थो खुम्च्याएर पटुका बाँधेकी, हातमा बाला, घाँटीमा पालो लाएकी, पुष्ट छाती भएकी, निधारमा सिन्दुरको ठुलो टिको लाएकी, कपालमा गुराँसको फूल सिउरेकी, अलिकति सावलो बनेकी, निकै राम्री देखिन्थी। गौँथलीको त्यो मनोहर रूप देखेर चामे तृप्त भयो। घरमा साक्षात गृहलक्ष्मीले प्रवेश गरे जस्तो मान्यो। साँझ परेपछि गौँथलीले आएर चामेको गोडामा ढोकिदिए। चामे गदगद भयो। आज उसको हृदयमा गौँथलीलाई समातेर 1000 चोटि चुम्बन गरौँ भने जस्तो लाग्यो। समाउनलाई हात लम्काएको थियो। गौँथली हात पन्साएर घरभित्र पसी। भातसात खाएपछि चामेलाई पिँढीमा ओछ्यान लगाइदिए। चामे ओछ्यानमा पल्ट्यो, तर उसको आँखामा निद्राको लेस थिएन। ऊ केवल गौँथली आउँछ कि भनेर बाटो हेरिरहेको थियो। सबैले खाए, चुलो जुठो गरे। एकछिनपछि कोहो कुन्नी बत्ती लिएर चोटानिर गयो। त्यसपछि कसले यो कुन्नी दैलो ढप्काएर आग्लो लायो। चामे दङ्ग पर्यो। चामेका मनमा कुरा खेल्न लागे। अरे त्यो दिन बिचरी गौँथलीलाई किन कुट्यौँला? स्वास्नी मानिसहरू बिहा हेर्न भनेपछि रुक्क हुन्छन्। उसमा पनि चढ्दो उमेर। एकछिन बिहा हेर्न गई त। एकछिन यसो गाउँघरमा रमिता हेर्न गएको पनि खप्न नसक्ने छुसीले के स्वास्नी सुमर्नु? भात पकाउन अलिकति ढिला गरी भने स्वास्नी कुट्नुभन्दा अदम काम अर्को के होला? अलि मुखाले भयो कि पनि कुटेरै हो। अब घर गयो भने कहिल्यै कुट्ने छैन। जुठे दाइका भन्दा बढ्ता कदर गरेर राखिन भने अनि भन्नु। मनमा कुरा उत्तिकै खेलिरहेका थिए। तलतिरबाट उपियाँले उत्तिकै टोक्थे। बिहानी पख ढोका उमारेको शब्द आयो। गौँथली आइकी भनेर चामेले ठाठाडो कान लाग्यो। पछि हेर्दा ससुरो बुढो रहेछ। ससुरो दैलो उघारेर करेसातिर पिसाब गर्न गयो। चामेले रातभर निमेष लाएन। गाईबस्तु फुकाउने बेला भएको थियो। ससुरो पर्खालमा बसेर तमाखु खान लागेको थियो। सासू चाहिँ पिँढीमा बसेर मकै छोडाउन लागेकी थिए। गौँथली भित्र मजेरीमा चुलो जुठो गर्दै थिए। चामेले अलि लाज मार्ने जस्तो गरेर ससुरासँग भन्यो, खेती कमाइको बेला छ ससुरा, छोरी पठाइदिनु पर्यो। ससुराले एकछिन खोकेर अनि नली गालामा अड्याएर भन्यो, हुन त ज्वाइँ, गरिब र सरिब भनेर अनेक थरीका नाउँ राख्थ्यौ अरे, तर गरिब भए पनि आजसम्म कसैका घरमा पोल्टो थाप्न गएको छैन। पाउ पुजेर दिएको हो तिमीलाई। आफ्नी स्वास्नी राजी गराऊ, लैजाऊ, कसैले छेकेको छैन। चामेले निच्च मुख लायो। एकछिनपछि चुलो जुठो सिद्ध्याएर डोको नाम्लो लिएर गौँथली वनतिर जान लागेकी थिए। चामेले पाखुरामा समाएर भन्यो, डोको नाम्लो लिएर कता नि? हिँड घर जाउँ। घर त मारे पनि जान्न। घर नगएर कहाँ जान्छस् त? एउटा जिउलाई के? जहाँ गए पनि त भनी, जोगिनी हुन्छु जान्छु। भैँसीले घाँस कसले काटिदिन्छ र जोगिनी हुन्छस्? काट्नु क्या, आफ्नो भैँसीले आफै घाँस। धेरै नबौला, फुरुक्क हिँड। घर लगेर फेरि न्यु झिक्दै कुट्दै गर्नलाई? अब पोडे भए केही गरौँला। भो नापियो। एकछिनपछि लुगासुगा लाएर सिँगार बटार गरेर गौँथली बाहिर निस्की। सासू बुढीले एउटा सानो पोको र एक ठेकी दही ल्याएर अगाडि राखिदिए। पोको काखी च्यापेर गौँथली अघि लागि। चामे हातमा ठेकी झुन्ड्याएर पछि लाग्यो। बाटामा चामे र गौँथली कुरा गर्न लागे। आजकल भैँसीको दुध कति छ नि? बिहान बेलुका गरेर एक पाती। गौँथलीले चामेपट्टि फर्केर ओठ लेप्राई। घाम डाँडामा बस्न लागेको थियो। गोठालाहरू गाईबस्तु अघि ल्याएर धुलो उडाउँदै बिस्तारै उकालो लागेका थिए। चामे गौँथलीलाई लिएर पँतेरानिर आइपुगेको थियो। मास्तिरबाट डोकोमा गाग्रो बोकेर जुठेकी स्वास्नी आउन लागेकी रहेछ। चामेलाई देखेर जुठेकी स्वास्नीले यति लामो जिब्रो झिकेर हाँसेर भनी, ओहो, चखेवा चखेबीको जोडा जस्तै, अघि दुलै पछि दुला, कति राम्रो सुहाएको। गौँथलीले मुसुक्क हाँसेर भनी, भो नआस दिदी, फेरि कुन दिन कटाक्षे पर्ने हो? उस चाटाचाट गर्न पनि त बेर लाग्दो रहेनछ नि। लोग्ने स्वास्नीको झगडा परालको आगो।